नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। दोलखाको सिंगटी बजारमा भीषण पहिरो जाँदा 4 घर पुरिए, 20 भन्दा बढी घरमा क्षति, विस्थापित आफन्तको शरणमा। पद र पैसाका निम्ति पार्टीभित्र व्यक्तिवादी स्वार्थ देखिन थालेको एकीकृत समाजवादी अध्यक्ष नेपालको गुनासो। पद नपाए गुटबन्दी गर्ने प्रवृत्ति घातक भएको भनाई। वन नियमावली खारेजीको माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघद्वारा काठमाडौँमा प्रदर्शन। नियमावली महिला अधिकार विरोधी भएको आरोप। भक्तपुरमा आजै जनै पूर्णिमा र रक्षाबन्धन मनाइयो। तिथिले शुक्रबार एकै दिन जनै पूर्णिमा र गाईजात्रा परेको पञ्चाङ्ग निर्णायक समितिको भनाई। र चीनद्वारा ताइवान नजिकै भइरहेको सैन्य अभ्यास सकिएको घोषणा। ताइवान एकीकरण गरी छाड्ने भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं। दोलखामा पहिरो सम्बन्धी प्रसङ्गबाट। दोलखाको बिगुमा गैराती खसेको पहिरोले 4 घर पुरेको छ भने 20 भन्दा बढी घरमा क्षति पुर्याएको छ। बिगु गाउँपालिका 4 सिंगटीमा पहिरो जाँदा सिंगटी बजारका घर पुरिएका हुन्। पहिरोका कारण 50 घर जोखिममा परेका छन्। पहिरोबाट विस्थापितहरू आफन्तकोमा आश्रय लिएर बसेका छन्। यो ठेगारले कतिले बिल पास गर्यो, कतिले के काम गर्यो केही पनि थाहा छैन। मात्रै उसले बिल पास गर्छ, काम राम्रो गरे छैन हैन। अब यत्रो त क्षति भइसक्यो, कहिले पनि हेर्दैन। अब यो खोलिम बजार सबै नै जोखिम छ। माथिबाट त्यसरी भल हालिरहेको छ, माथि पानी तर्काउँदैन, केही गर्दैन। अहिले त हामी सुरक्षाकै हिसाबले चाहिँ बाहिर जानुस् भनेर भन्छौँ। त्यसपछि अरू विषयमा चाहिँ हामी फेरि चाहिँ बसेर उहाँहरूलाई पुनः चाहिँ बस्न नहुने ठाउँहरू छ भने पनि त्यसको अलिक पछाडि व्यवस्थापन गर्छौँ। तर अहिले तत्कालै चाहिँ बस्न नहुने, जो बस्न नहुने घरहरू छ तिनीहरूलाई चाहिँ तत्काल राहत दिएर चाहिँ जाने भन्ने नै हो हाम्रो। घरमाथि ठेकेदारले लापरवाही ढङ्गले बाटो बनाउँदा पहिरो बस्तीमा खसेको स्थानीयको भनाइ छ। प्रमुख जिल्ला अधिकारी, प्रहरी, जनप्रतिनिधिले पहिरो प्रभावित क्षेत्रको अवलोकन गरेर राहत र पुनर्स्थापनामा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। विस्थापित भएको यहाँको मान्छेहरूलाई चाहिँ हामीले अब कसरी, कुन ठाउँमा, कुन तरिकाले सुरक्षित गरी राख्ने र उहाँहरूलाई कुन तरिकाले हामीले चाहिँ उहाँहरूलाई सरकार भएको अनुभूति गराउनु। यहाँ सबैभन्दा पहिला स्थानीय यहाँको नागरिक, प्रहरी, स्थानीय सरकार मिलेर मानवीय क्षति नहोस् भनेर काम गरिरहेका छौँ। मानवीय क्षति नभइसके पछाडि यो भत्किएको घरहरू, डेब्रिसहरू हटाइरहेका छौँ। आज यो बिहानको समय हो, हामी बेलुकासम्म यहाँबाट विस्थापित भएको नागरिकलाई बस्ने खाने व्यवस्था स्थानीय सरकारले गर्छ। आवश्यक पर्ने तिरपाल, पाल हामीले जे पर्छ अरूलाई आवश्यक पर्ने त्यो पनि तत्काल उपलब्ध गराउँछौँ। अरू यो रिस्कको, बस्ती रिस्कको विषयमा फेरि हामी विस्तृत योजना सहित आउँछौँ। पहिरो कसरी नियन्त्रण गर्न सकिन्छ, यहाँको रिस्क एरियालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा दीर्घकालीन कुरा भयो। तत्काल चाहिँ हामी जोगिनुपर्छ भन्ने कुरा हामी यो काम गरिरहेका छौँ। सिंगटीबाट लादुक जाने बाटो बनाउने क्रममा ठेकेदारले लापरवाही गर्दा पहिरो बस्तीमा खसेको स्थानीयको आरोप छ। बाढी र पहिरोले तामाकोशी र सिंगटीको किनारमा रहेको बस्ती नै जोखिममा परेको छ। सिंगटी बजार यति बेला पहिरोको उच्च जोखिममा पनि परेको छ र पहिरो पनि गएको छ। र यस विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रा खबरदाता दीपशङ्कर चौलागाई हुनुहुन्छ। दीपशङ्कर, जस्तो अहिले त्यहाँको क्षतिको पछिल्लो विवरण, यसै गरी पीडितहरूको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। सुसनजी, बिगु गाउँपालिका 4 सिंगटीमा पहिरो गइसकेपछि जुन सिंगटी बजार एउटा व्यापारिक केन्द्र पनि छ र जहाँ श्रीलङ्काबाट आउने पर्यटकहरू र जुन बिगु लाम्बागरबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरू अहिले बीच बाटोमै रहेको अवस्था छ र त्यहाँका स्थानीयवासीहरू जो बिरामी परेका वृद्धहरूलाई पनि डोकामा बोकेर ल्याउने
अवस्था छ र केही बिरामीहरू अहिले पनि मैले देखिरहेको छु र डोकामा बोकेर वृद्धलाई लिएर आइरहेको अवस्था छ। धेरै ठाउँमा पहिरो गएको छ र सिंगटीको जुन खोलीखिम बजार जो जहाँ इलाका प्रहरी कार्यालय छ, गौरी शङ्कर संरक्षण क्षेत्रको कार्यालय पनि त्यही, तर गाउँपालिकाको कार्यालय पनि भएको स्थान माथि पहिरो खसेको छ। अविरल वर्षा अहिले पनि पानी परिरहेको छ र अत्यन्तै जोखिम अवस्थामा दुईटा खोलाको किनारमा जुन तामाकोशी नदी र ठाडो सिंगटी खोलाको बिचमा रहेको बस्ती भएकाले अहिले पनि जोखिमपूर्ण अवस्था। जस्तो अब घर पुरिएर विस्थापित भएका यति बेला पीडितहरूलाई चाहिँ अस्थायी रूपमा कहाँ बस्ने बसोबासको एउटा व्यवस्थापन गरिएको छ, उनीहरूलाई तत्काल प्रदान गर्नुपर्ने राहतका प्याकेजहरू के पुर्याइएको अवस्था छ? जिल्लाबाट दैविक उद्धार समितिको टोली त्यहाँ पुगिसकेपछि र त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, गाउँपालिकाको प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षको टोलीले जुन विस्थापित परिवारहरूलाई, जो घर पुगेका परिवारहरूलाई नजिकै रहेको विद्यालयमा सारेको अवस्था छ र स्वास्थ्य कार्यालय जुन पिएचसी पनि त्यहाँ सिंगटीमा रहेको भएकाले स्वास्थ्य कार्यालयका केही भवनहरूमा त्यहाँका नागरिकहरूलाई राखेको अवस्था छ र उहाँहरूको उद्धार गरिसकेपछि अहिले तत्कालको लागि नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाबाट पनि सामग्रीहरू त्यहाँ पुर्याइएको छ र प्रमुख जिल्ला अधिकारी भोजराज खतिवडाको टोलीले त्यहाँका नागरिकलाई अहिले राज्यले दिने 15,000 25,000 जुन पहिरोको क्षतिको आकलन गरेर चाहिँ राहत बाँडेको अवस्था छ र नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरीले पनि जुन घरमा लिदो पसेर पुरेका घरहरूमा सामानहरू झिक्ने काम भइरहेको छ र पुरेका जुन अरनीको यातायात र रोलबालिङ यातायातका काउन्टरको घरहरू, पक्की घर पनि पुरिएको र त्यहाँ भएका सामग्रीहरू अहिले जस्तो दीपशङ्कर यति बेला यो सदरमुकाम दोलखा चरीकोट आउने जुन मार्ग छ यो चाहिँ अहिले विच्छेद भएको अवस्था हो। अब खुल्न कति समय जति लाग्ला पहिरो पन्छाउनको लागि? अहिले बिगु गाउँपालिकाको स्काभेटर, डोजर र यहाँ जिल्लाबाट सडक डिभिजन सडक कार्यालयबाट गएको डोजरले चाहिँ दुवैतिरबाट पहिरो पन्छाएको अवस्था छ र अहिले यातायात केही समय अगाडि यातायात सुचारू भएको अवस्था छ। जस्तो अब यो पहिरोपछि जुन क्षति भएको छ यसको लगत सङ्कलन गर्ने क्रम भएको छ कि छैन र अनुमान गर्दाखेरि यति बराबरको क्षति भयो भन्ने कुराहरू के छ प्रारम्भिक अनुमान? अहिले स्थानीय प्रहरीले डाटा सङ्कलन गरिरहेको छ र स्थानीय प्रहरी र जनप्रतिनिधिहरूको टोलीले त्यहाँ स्थानीय उद्धार समिति बनाएको अवस्था छ र स्थानीय उद्धार समितिले त्यहाँको बजारमा भएको क्षति आकलन गर्नै नसकिने छ र त्यहाँ अत्यन्तै एउटा व्यापारिक केन्द्र पनि छ। सबै अधिकांश घरहरूमा लेदो पसेर त्यहाँबाट विस्थापित भएको अवस्था छ र यति नै क्षति भयो। बिगु गाउँपालिकामा यो सिंगटीको खोलीखिममा मात्र होइन, चिलाङखामा पनि पहिरो गएको छ, भोर्लेमा पनि पहिरो गएको छ र सिंगटी को आसपास अधिकांश ठाउँहरू भत्केका छन् र त्यहाँको जमिनै पहिरो जाने जमिन भएकाले दुईतिरको नदीको कारणले गर्दाखेरि अत्यन्तै जोखिमपूर्ण अवस्था छ र अहिले यति नै क्षति भयो भन्ने आकलन गरिसकेको अवस्था छैन। दीपशङ्कर जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दोलखाबाट हाम्रा खबरदाता दीपशङ्कर चौलागाई। र यति बेला दोलखाको बिगु खास गरी सिंगटी बजारमा पहिरो गएको छ। गैरातीको पहिरोको कारणले गर्दाखेरि त्यहाँ घरहरू भत्किएका छन् भने पीडितहरूलाई यति बेला विद्यालयमा आश्रयको रूपमा अस्थायी रूपमा बसोबासको व्यवस्थापन मिलाइएको छ। खास गरी यो अविरल वर्षाका कारणले गर्दाखेरि बिगु लगायत दोलखाका विभिन्न ठाउँहरूमा चाहिँ पहिरो गएको हामीलाई हाम्रा खबरदाता दीपशङ्कर चौलागाईले जानकारी गराउनु भएको छ। अब लागौँ बाँकी खबरतर्फ। काठमाडौँ र भक्तपुरको सिमाना भएर बग्ने मनोहरा खोलामा मङ्गलबार राति आएको बाढीले 75 लाख बराबरको क्षति भएको प्रारम्भिक विवरण आएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरले बाढीले बङ्गुर, हाँस, कुखुरा लगायतका पशु चौपाया बगाउँदा र खाद्यान्न डुबानमा 75 लाख बराबरको क्षति पुगेको प्रारम्भिक जानकारी आएको
जानकारी दिएको हो। बाढीले सुकुम्बासी बस्ती, खोला आसपासका अन्य बस्ती, काँडाघारी प्रहरी प्रभाग, दिव्येश्वरी जग्गा एकीकरण आयोजनाभित्रका विभिन्न संरचनामा क्षति पुर्याएको छ। सुकुम्बासी बस्तीकै 5 घर भत्किएको, दिव्येश्वरीको 1 घर बगाएको, काँडाघारी प्रहरी प्रभागको मेस नै भत्किएको छ। त्यस्तै दिव्येश्वरी आयोजनाका खोला किनाराको कालोपत्र सडक नै कतै बगाएको र कतै चिरिएर भाँसिएको छ। खोला किनारामा रहेको काठमाडौँतर्फ 5 घर बगाएको छ। रेड क्रसका अनुसार सुकुम्बासी बस्तीमा 5, बस्तीभन्दा माथि 11 गरी 16 घर तथा टहरा भत्किएको, सुकुम्बासी बस्तीको 300 घरमा क्षति पुगेको छ। सत्तारूढ दलहरूले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि सिट बाँडफाँडको खाका बनाउन गठन गरेको कार्यदलको बैठक आज अपराह्न बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक दिउँसो बोलाइएको हो। कांग्रेसले प्रत्यक्षतर्फका 60% सिटमा दाबी गर्ने तयारी गरेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको दाबी पनि धेरै सिटमा भएका कारण कार्यदललाई खाका तयार गर्न कठिन हुने देखिएको छ। कांग्रेस शीर्ष नेताहरूको बैठकले धरातलीय यथार्थका आधारमा सिट बाँडफाँड हुनुपर्ने निर्णय गरिसकेको छ। गठबन्धनमा आबद्ध दलहरूले भने अघिल्लो संसदीय निर्वाचन र स्थानीय निर्वाचनको मतलाई भागबण्डाको आधार बनाउनु पर्ने बताउँदै आएका छन्। गठबन्धन दलले तालमेलको खाका बनाउन 11 सदस्यीय कार्यदल गठन गरेका थिए। कांग्रेस नेता कृष्ण प्रसाद सिटौला संयोजक रहेको कार्यदलमा कांग्रेसबाट 3 र अन्य दलबाट 2-2 जना सदस्य छन्। कार्यदलले सबै दललाई सम्मानजनक सिट बाँडफाँडको खाका तयार गरेर साउन मसान्तभित्र शीर्ष नेतालाई दिएपछि शीर्ष नेताले त्यसको टुङ्गो लगाउने तयारी छ। नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पद र पैसाका निम्ति आफ्नो पार्टीभित्र पनि व्यक्तिवादी स्वार्थ देखिन थालेको बताएका छन्। आज पार्टी कार्यालय तीनकुनेमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले पद नपाए गुटबन्दी गर्ने र स्वार्थका निम्ति जे पनि गर्ने प्रवृत्ति आफ्नो पार्टीका साथै नेपालको कम्युनिस्ट आन्दोलनभित्र देखिएको बताएका हुन्। अध्यक्ष नेपालले जनताका समस्याहरूलाई बुझ्ने गरी पार्टीको असल कार्यकर्ता भएर भूमिका निर्वाह गर्न कार्यकर्तालाई निर्देशन दिए। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भावना राख्नु पर्दछ। समस्या अहिले के छ? सबै तहका समस्याको खोजी हामीले गर्नु पर्दछ। नेतृत्वमा विभिन्न तहका नेतृत्वमा समस्या के छ? अध्यक्ष नेपालले मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त गरेको र मले पाइन भने जस्तो सुकै कुकर्म गर्न पनि तयार हुने प्रवृत्तिलाई अन्त्य गरेरै छाड्नुपर्ने बताए। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भावना राख्नुपर्ने र मभन्दा भिन्न सोच राख्ने कुरामा अघि बढ्नुपर्ने उनको भनाइ छ। कार्यक्रममा पार्टीको प्रशिक्षणमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमाथि भोलिदेखि अध्ययन सुरु हुने भएको छ। प्रतिनिधि सभाबाट महाअभियोग प्रस्ताव समितिमा आएको 5 दिनपछि समितिको पहिलो बैठक बस्न लागेको हो। पहिलो बैठकमा आन्तरिक कार्यविधि बनाउने र संयोजक चयन गर्ने तयारी छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले 2078 फागुन 1 गते जबरा विरुद्ध महाअभियोग प्रस्ताव संसदमा दर्ता गराएका थिए। प्रस्तावमाथि छलफल गर्न प्रतिनिधि सभाले फागुन 22 गते महाअभियोग सिफारिस समिति बनाएको थियो। प्रस्ताव गत साउन 22 गते प्रतिनिधि सभाले महाअभियोग सिफारिस समितिमा पठाएको थियो। समितिले बढीमा 3 महिनाभित्र छानबिन टुङ्ग्याउनु पर्ने हुन्छ। तर प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि असोज 23 गते मनोनयन दर्ता भएकाले त्यसअघि नै काम सक्नुपर्ने बाध्यता छ। महाअभियोग सिफारिस समितिको सिफारिस सहितको प्रतिवेदन प्रतिनिधि सभामा त्यसअघि नै निर्णयार्थ पेश गर्नुपर्ने हुन्छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज स्वदेश फर्किँदैछन्। चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मङ्गलबार राति चीन पुगेका मन्त्री खड्का आज राति स्वदेश फर्किन लागेका हुन्। हिजो चीनको
चिङदाओमा विभिन्न शीर्षकमा द्विपक्षीय वार्ता भएको थियो। द्विपक्षीय वार्तापछि विदेश मन्त्री वाङले परराष्ट्र मन्त्री डाक्टर खड्का र नेपाली प्रतिनिधिमण्डलका सदस्यको सम्मानमा भोजको आयोजना गरेका थिए। चीनले नेपाललाई विभिन्न शीर्षकमा 15 अर्ब रुपैयाँ भन्दा बढी सहयोग गर्ने भएको छ। चीनका विदेश मन्त्री वाङ यीले नेपालका परराष्ट्र मन्त्री नारायण खड्कासँगको द्विपक्षीय वार्ताका दौरान आर्थिक सहयोगको घोषणा गरेका हुन्। बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि चीनले व्यक्त गरेको छ। चीनको अनुदान सहयोगमा केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन हुने भएको हो। द्विपक्षीय वार्तामा चीन र नेपालबीच 1 दर्जनभन्दा बढी विषयमा सहमति भएको छ। सन् 2022 का लागि चीनले नेपाललाई 15 अर्ब 13 करोड भन्दा बढी रुपैयाँ सहयोग गर्ने सहमतिमा उल्लेख छ। नेपालको विपद व्यवस्थापनका लागि 5.5 करोड भन्दा बढी रुपैयाँ चीनले दिने भएको छ। नेपालको मेडिकल सामग्री र साधनहरूका लागि 3 करोड 78 लाख रुपैयाँ भन्दा बढी सहयोग प्राप्त हुने भएको छ। नाकाहरूलाई सञ्चालन गर्न संयुक्त संयन्त्र बनाएर काम गर्ने सहमति पनि भएको छ। रसुवागढी केरुङ नाका र तातोपानी जाङमु नाकालाई दुईतर्फी सञ्चालनमा ल्याउने तथा हिल्सा पुलन नाका एकतर्फी रूपमा सञ्चालन गर्ने सहमति भएको छ। त्यस्तै नेपाल चीन सीमापार ट्रान्समिसन लाइनको पूर्व सम्भाव्यता अध्ययन गर्ने, नेपाललाई रासायनिक मल उपलब्ध गराउने र नेपालमा रासायनिक मलको उद्योग खोल्नको लागि सम्भाव्य अध्ययन गर्ने सम्बन्धमा चीनले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाललाई आवश्यक कोरोना विरुद्धको खोप, कोरोना विरुद्ध आवश्यक मेडिकल सामग्री उपलब्ध गराउने तथा निजामती सेवा अस्पतालमा रगत क्यान्सरको प्रयोगशाला स्थापना गर्ने बारेमा पनि आवश्यक सहयोग गर्ने प्रतिबद्धता चीनले जनाएको छ। यस्तै चीनले आफ्नो मुलुक फर्कन चाहने विद्यार्थीलाई स्वास्थ्य प्रोटोकल अनुसार भिजा प्रक्रिया अघि बढाउने बताएको छ। दुवै मुलुक नेपाल चीन सीमा द्विपक्षीय प्राविधिक समिति गठन गर्न पनि सहमत भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। वन नियमावली 2079 तत्काल खारेज गर्नुपर्ने भन्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। वन तथा वातावरण मन्त्रालयबाट 2079 असार 19 गते राजपत्रमा प्रकाशित वन नियमावली 2079 नेपालको संविधान, संघीयता, वन ऐन 2076, सामुदायिक वन अधिकार र महिला अधिकार विरोधी भएको भन्दै महासंघले वन नियमावली खारेज गर्नुपर्ने मागसहित काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। वन क्षेत्रमा योगदान पुर्याउने सामुदायिक वन उपभोक्ताहरूलाई मारमा पार्ने गरी नियमावली ल्याएकाले निरन्तर विरोध गर्नु परेको महासंघले जनाएको छ। नियमावली जुन समयमै आउनु पर्थ्यो नियमावली आएन, नआएपछि हामीले खबरदारी गऱ्यौँ र नियमावली लिएर आयो। तर समुदायको हित विपरीत, संघीयताको विरुद्धमा, वन ऐनको विरुद्धमा, महिलाको विरुद्धमा, मानव अधिकार हनन हुने गरी र सबै वन क्षेत्र चाहिँ निजी संस्थानलाई जिम्मा लगाउने गरी सरकारले वन नियमावली ल्याएको कारणले गर्दा आज हामी काठमाडौँमा कोड सभा गर्दैछौँ। सामुदायिक वन उपभोक्ताको अधिकार कटौती भएको विषयमा पटक पटक राज्यको ध्यानाकर्षण गराउँदा पनि नसुनिएको महासंघको आरोप छ। नियमावली तत्काल खारेज गराउनको लागि सामुदायिक वन उपभोक्ता महासंघले जिल्ला, प्रदेश तथा केन्द्रीय स्तरमा विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्दै आएको छ। भक्तपुरमा आज गन्हुपुन्नी अर्थात् जनै पूर्णिमा मनाइएको छ। यस वर्ष गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेपछि अघिल्लो दिन नै जनै पूर्णिमा मनाइएको हो। गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेकाले अन्योलता उत्पन्न भएको भन्दै भक्तपुर नगरपालिकाले तलेजुका पुजारीहरूसँग छलफल गरेर आजै जनै पूर्णिमा मनाएको हो। भक्तपुरमा चाडपर्व मनाउन तिथिमितिमा अन्योल उत्पन्न भए तलेजुमा जुन दिन मनाइन्छ सोही दिन सर्वसाधारणले पनि चाड मनाउने प्रचलन रहेको छ। तिथि घटबडका कारण कुनै दुई तिथि एकै दिन परे तलेजुका मूल पुरोहित, राजोपाध्याय एवं पुजारीहरू, कर्मचारी र जोशीहरूले आपसमा ज्योतिष विज्ञानको आधारमा छलफल गरी चाडपर्व मनाउने प्रचलन छ। सोही अनुसार भक्तपुर नगरपालिकाले तलेजुका मूल पुजारी र पुजारीहरूसँग छलफल गरी आज 26 जनै पूर्णिमा र भोलि गाई जात्रा मनाउने जनाएको थियो। जनै पूर्णिमाको दिन रक्षा
बन्धन बाँध्दा नकारात्मक तत्त्वबाट सुरक्षा प्रदान हुने विश्वास छ। यसैबीच नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यो वर्षको जनै पूर्णिमा अर्थात् रक्षाबन्धन र गाई जात्रा एकै दिन रहेको दोहोऱ्याएको छ। जनै पूर्णिमा र गाई जात्रा शुक्रबार एकै दिन परेको भन्दै टीका टिप्पणी भइरहँदा समितिले बुधबार विज्ञप्ति निकालेर भ्रममा नपर्न आग्रह गरेको हो। काठमाडौँका नेवार समुदायले बिहिबार पूर्णिमा तिथि भएकाले रक्षाबन्धन गर्ने र शुक्रबार गाई जात्रा मनाउने बताएका छन्। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक तीर्थस्थल बडीमालिका र बुढी नन्दामा धार्मिक मेला सुरु भएको छ। आज बिहानैदेखि धार्मिक पीठको रूपमा रहेको बडीमालिका र बुढी नन्दामा मेला तथा पूजाआजा सुरु भएको हो। जनै पूर्णिमाको अघिल्लो दिन बडीमालिका मन्दिरमा विशेष पूजा हुने भएकाले आज नै भक्तजनहरू वर्षे झरीको प्रवाह नगरी देवीको दर्शनको लागि पुगेका हुन्। साउन शुक्ल चतुर्दशीका दिन लाग्ने मेलामा हरेक वर्ष झैँ यस वर्ष धार्मिक तीर्थस्थल बडीमालिका र बुढी नन्दा मन्दिरमा भक्तजनहरूको घुइँचो रहेको छ। बडीमालिका पुगेको बाजुरा, जुम्ला र डोटीको सरकारी टोलीले आजै बडीमालिकामा विशेष पूजा गरेको छ। भक्तजनहरू पूजाआजा गर्न बिहानैदेखि पुगेको पूजा व्यवस्थापन समितिले जनाएको छ। जनै पूर्णिमाको अघिल्लो दिन बडीमालिका देवीको दर्शन गरी जनै पूर्णिमाको दिन नाट्येश्वरी देवीको दर्शन गर्ने प्रचलन छ। भक्तजनहरू बुधबार बिहानैदेखि त्रिवेणीमा स्नान गरी बडीमालिका मन्दिर परिसरमा पुगेका छन्। त्रिवेणीमा स्नान गरी बडीमालिका माताको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाइने, पितृहरू तर्नुका साथै आफूले चिताएका सबै कुराहरू पूरा हुने जनविश्वास छ। सत्ययुगमा महादेवले सत्यदेवीको मृत शरीरलाई बोकेर हिँड्दा मल्लागिरी पर्वतमा सत्यदेवीको एक अङ्ग पतन भएर मालिका देवी उत्पत्ति भएको र पछि त्यही बडी मालिकाको रूपमा स्थापित भएको मान्यता छ। बडी मालिकामा पूजा गर्न भारतबाट समेत तीर्थयात्री पुग्ने गर्दछन्। नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने र राजसंस्था कायम राख्नुपर्ने आवाज उठाउँदै आएका हिन्दू धर्मगुरु काली बाबाले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरेका छन्। बुधबार राति 8 बजे काली बाबा भनेर चिनिने कृष्णानन्द महाराज पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न महाराजगञ्ज स्थित निर्मल निवास पुगेका हुन्। करिब 1 घण्टा भएको भेटघाटका क्रममा धार्मिक आस्थाका विषयमा मात्र कुराकानी भएको काली बाबाले बताए। दर्शन गर्न आएको, भगवानको दर्शन, पूर्व राजाको दर्शन गर्न आएको, यहाँ पशुपतिनाथको फेरि उहाँसँग भेटघाट गरियो। के कुरा गर्नुभयो ठ्याक्कै भन्नुहोस् न, एउटा दुईटा होइन, केही कुरा धार्मिक कुरा भयो नि, पशुपतिनाथको दर्शनको बारेमा है फेरि कुरा। पूर्व राजालाई भेट्न काली बाबाको साथमा बाबाका शुभेच्छुकहरू पनि गएका थिए। करार अवधि थप्न माग गर्दै महोत्तरीको बर्दिवास नगरपालिकाका शिक्षकहरू आन्दोलित भएका छन्। बर्दिवास नगरपालिकाले करार अवधि थप नगरेपछि शिक्षकहरूले बर्दिवास नगरपालिकाको मूल गेट अगाडि दैनिक धरना दिँदै आएका छन्। हटाउने निर्णय गैर जिम्मेवार र सामुदायिक विद्यालयमाथिको आक्रमण भएको शिक्षकहरूको भनाइ छ। आन्दोलनरत शिक्षकलाई नगरपालिकाले भने शिक्षक भर्ना प्रक्रियामा सहभागी हुन आह्वान गरेको छ। थप शिक्षकहरूको दरबन्दी कायम गर्दै थप शिक्षक चाहिने आवश्यकता र थप शिक्षकको दरबन्दी कायम गर्नुपर्छ भन्ने उहाँहरूले दिएको प्रतिवेदनको आधारमा 78 जना शिक्षकको हामीले दरबन्दी कायम गरेर हामीले खुला आह्वान गरेका छौँ। शिक्षकको करार अवधि थप गर्न कुनै कानुनी आधार नरहेकाले शिक्षक स्वत पदमुक्त भएको नगरपालिकाले जनाएको छ। विद्यालयहरूमा शिक्षकको कमी भएपछि पूर्व नगर प्रमुख विदुर कार्कीले गत वर्ष खुल्ला प्रतिस्पर्धा मार्फत 51वटा सामुदायिक विद्यालयमा 62 जना शिक्षक करारमा नियुक्त गरेका थिए। उनीहरूको कार्यकाल साउन 20 गतेदेखि सकिएको नगरपालिकाले जनाएको छ। सिराहामा प्रहरीले सञ्चारकर्मीमाथि कुटपिट गरेको छ। मिर्चैयामा सञ्चालित सौर्य सिमेन्ट उद्योगका कर्मचारीको आन्दोलनबारे खबर सङ्कलनको लागि पुगेका पत्रकार चन्दीप ठाकुर र अरविन्द पासवानलाई प्रहरीले कुटपिट गरेको हो। सिराहाका पत्रकारहरूले घटनाको छानबिन गरी दोषी प्रहरीलाई कारबाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय सिराहामा सामूहिक उजुरी दिएका छन्। उजुरी बुझ्दै प्रमुख जिल्ला अधिकारी लालबाबु
कवाडीले दोषीलाई कारबाही गर्ने आश्वासन यसमा दिएका ज्यादती छन्। कतै भएको छ भने हामी बुझ्छौँ पनि प्रहरी साथीहरूबाट कहीँ पनि ज्यादती भएको छ भने त्यसलाई हामी छानबिन गर्छौँ र त्यस्तो खालको केही घटना छ भने त्यसलाई अब त्यो अवस्थामा हामीले सच्याउने प्रयास पक्कै पनि गर्छौँ। इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी निरीक्षक सोनु शाह नेतृत्वको प्रहरी टोलीले पत्रकारमाथि कुटपिट गरेको हो। जिल्लामा क्रियाशील पत्रकार सम्बन्धी सङ्घ संस्थाले कुटपिटको निन्दा गर्दै दोषीलाई कारबाहीको माग गरेका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिराहामा उपचारको लागि आउने बिरामीको आकर्षण बढ्दै गएको छ। स्वास्थ्य केन्द्रमा दैनिक 50 देखि 100 सम्म बिरामी उपचारको लागि पुग्ने गरेका छन्। केन्द्रले समय समयमा स्थानीय तहका ग्रामीण क्षेत्रका बासिन्दालाई निःशुल्क स्वास्थ्य शिविर मार्फत सेवा दिँदै आएको छ। केन्द्रबाट आर्थिक वर्ष 2078-79 मा 32,819 जनाले उपचार सेवा लिएका छन्। विशेष गरी स्वर बसेका, श्वास प्रश्वास सम्बन्धी समस्या भएका, दम, बाथ, हाड जोर्नी, ग्यास्ट्रिक, प्रसुति लगायतका समस्या भएका मानिसहरू आयुर्वेदिक उपचारको लागि केन्द्रमा पुग्ने गरेका छन्। केन्द्रमा पञ्चकर्म र छारसूत्र विधिबाट विभिन्न रोगको उपचार हुने गरेको छ। केन्द्रमा सेवा लिन सिराहा, धनुषा र भारत बिहारका मानिसहरू समेत पुग्ने गर्दछन्। चरण क्षेत्रको अभावले भोजपुरमा चौरी पालन व्यवसाय सङ्कटमा पर्न थालेको छ। चौरी पालनबाट राम्रो आम्दानी हुने भए पनि चरण क्षेत्रको अभावमा व्यवसाय सङ्कटमा पर्ने अवस्था आएको किसानको भनाइ छ। भोजपुरको माथिल्लो भेगका स्थानीयले व्यावसायिक रूपमा चौरी पालन गरिरहेका छन्। यो व्यवसायबाट उनीहरूले आम्दानी पनि राम्रै गरिरहेका छन्। तर दिनानुदिन चरण क्षेत्र अभाव हुन थालेपछि उनीहरूमा पेसा नै सङ्कटमा पर्ने चिन्ता थपिएको छ। चौरीहरू बर्खाको समयमा मयुङ, सिलिङचुङ, साउने लगायतको माथिल्लो भेगमा जाने गर्दछन् भने हिउँदको समयमा गाउँघरका खेतबारीहरूमा झर्ने गरेका छन्। सामुदायिक वनले चरीचरणमा रोक लगाएपछि व्यवसाय सञ्चालनमा समस्या भएको हो। हामीलाई अब चाहिने भनेको चरण क्षेत्र हो। अब चौरी गाई भनेको औले गाई अरू जस्तो अब घरमा लगेर बाँधेर त्यसलाई गर्ने खुवाउने ऊ पनि हुँदैन होइन। यो भनेको अब एक दिनमा 10-15 किलोमिटर भन्दा टाढो चर्न जान्छ। अब त्यति धेरै घुम्छ होइन। त्यसले गर्दाखेरि अब त्यो एकै ठाउँमा थोरै सानो ठाउँमा हुँदैन। त्यही भएर यो लोप हुने सम्भावना धेरै ठुलो छ। पर्याप्त चरण क्षेत्र नहुँदा यो व्यवसायमा लाग्नेको सङ्ख्या पनि घट्दै गएको गोठवालहरूको भनाइ छ। केही वर्ष चौरी पालक किसानका लागि सरकारले अनुदानका कार्यक्रमहरू पनि सञ्चालन गरेको भए पनि चरण क्षेत्रको अभाव मुख्य समस्या रहेको छ। ठिकै छ भनौँ न। अब आफ्नो कमाइमा खुसी हुनु परेछ होइन। त्यही 4 लाख 5 लाख र पनि अब सामुदायिक वनले चाहिँ खुल्ला चरीचरण दिएदेखि हामीलाई खासै समस्या थियो। केही वर्ष अघिसम्ममा मयुङ चरण क्षेत्रमा सयौंको संख्यामा रहेको चौरी गोठहरू अहिले 10-11 वटामा सीमित भएका छन्। चौरीको दूधबाट उत्पादन भएको घिउ तथा छुर्पी बाहिरी जिल्लासँगै कोसेलीको रूपमा देश तथा विदेशमा समेत जाने गरेको छ। उत्पादित वस्तुहरू गोठबाट नै बिक्री हुने गर्दछन्। युवराज बिष्ट, भोजपुर। गुल्मीका विभिन्न ठाउँका किसानहरू बेमौसमी तरकारी खेतीमा जुटेका छन्। बेमौसमी तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि किसानहरूको यसतर्फ आकर्षण बढेको हो। रुरु गाउँपालिका धामथाराका रणबहादुर नेपालीले यो वर्ष 16 रोपनी जमिनमा काउली खेती गरेका छन्। मकै खेतीबाट खासै आम्दानी नहुने भएपछि उनले 7 लाख आम्दानी गर्ने सोचका साथ काउलीमा लगानी गरेका हुन्। 16 रोपनीमा छ। बजार हाम्रो 55% नै हो, अरू छैन। चाडपर्वलाई लक्षित गरी तीजमा राम्रो बजार भाव पाउने हुनाले त्यही समयमा काउली तयार हुने उनले खेती थालेका हुन्। उनी जस्तै गुल्मीका अन्य थुप्रै किसानले पनि काउली खेती गरिरहेका छन्। किसानले उत्पादन गरेको मौसमी तथा बेमौसमी तरकारी गाउँमै पुगेर पैँचो पसलले लिने गरेकाले बजारको समस्या समेत देखिएको छैन। नै भयो, अर्को साल अझै बढाउने भन्ने सोच हो। यो लगाउन लागेको त मैले पैँचो आउनुभन्दा अघिबाट चाहिँ थोरै गर्ने थिएँ। पैँचो आएपछि अनि अलि धेरै गर्न।
बेमौसमी तरकारी खेतीबाट राम्रो आम्दानी प्राप्त हुने हुँदा किसानहरूको गोभी खेतीतिर आकर्षण बढेको कृषि विभागको भनाइ छ। वर्षाको सिजनमा तराईमा काउली उत्पादन नहुने भएकाले किसानले बढी लाभ पाउने गरेका छन्। अब यो चाहिँ हामीले यहाँनिर मुख्य लगाइरहेको चाहिँ अब यो दामी भन्ने छ। अब भेराइटीहरूमा चाहिँ अब दामी, सुपर व्हाइट टप, अब नेपाल 60, अब जुली, अब त्यो जातको अब गोभीहरू चाहिँ यहाँनिर अलिक प्रचलन। गुल्मीमा प्राविधिक र बजारको सेवा पुर्याउँदै आएको पैँचो पसलले किसानलाई प्राविधिक सुविधाका साथै बिउ बिजन समेत उपलब्ध गराउँदै आएको छ। र 12 बजे खरिद मूल्य सूची पठाइसकेपछि सङ्कलनको काम सुरु हुन्छ र दिनभरि 2, 3, 4 बजेसम्म चाहिँ सङ्कलन भइसक्छ। अनि त्यो सङ्कलन भएको सम्पूर्ण कृषि उपज चाहिँ हाम्रो बलेटक्सार हेड अफिसमा जम्मा हुन्छ र त्यो हेड अफिसमा जम्मा भइसकेपछि अनि मागको आधारमा चाहिँ हरेक शाखाहरूमा फेरि त्यहाँबाट वितरण हुन्छ। मकै बाँदरले खाइदिने समस्या बढेपछि गुल्मीका अन्य किसान पनि खेतीतिर गोलमेडा, सिमी, अकबरे खुर्सानी लगायतका तरकारी खेती गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँको टेकु क्षेत्रका बासिन्दाले काठमाडौँ महानगरलाई टेकु स्थित ट्रान्सफर्मर स्टेसनमा फोहोर थुपार्न रोक लगाएका छन्। उनीहरूले आज महानगरपालिकाका गाडीहरूलाई भित्र जान र बाहिर निस्कन रोक लगाएका हुन्। साँगुरो ठाउँमा फोहोर थुपार्ने तर त्यहाँबाट विसर्जन गर्न नलैजाने गर्दा दुर्गन्ध फैलिएको भन्दै स्थानीयले ट्रान्सफर्मर सेन्टरको गेटमा ताला लगाइदिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आज भेट गरेका छन्। माओवादी केन्द्रका अर्का नेता नारायण काजी श्रेष्ठको निवास हात्तीवनमा आज बिहान भेट भएको हो। भेटमा चुनावी तालमेल र पार्टी एकताबारे छलफल भएको बताइएको छ। आगामी मङ्सिर 4 गते तय भएको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि लोकतान्त्रिक समाजवादी पार्टीले दल दर्ता गराएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू आज दिउँसो आयोग पुगेर दल दर्ता गराएका हुन्। निर्वाचन आयोगले दल दर्ताको लागि साउन 31 गतेसम्मको समय तय गरेको छ। नेकपा एकीकृत समाजवादीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन तयारीको लागि केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकेको छ। पार्टीले उम्मेदवारको छनौटको लागि आवश्यक मापदण्ड तथा विधि र प्रक्रिया बारेमा प्रस्ताव तयार गर्न महासचिव डाक्टर बेदुराम भुषाललाई जिम्मेवारी दिएको हो। बैठकले निर्वाचन आयोगमा दल दर्ता गराउने जिम्मेवारी कार्यालय सचिव तथा उपमहासचिव गङ्गालाल तुलाधरलाई दिएको छ। घोषणापत्र तयार गर्ने जिम्मेवारी उपमहासचिव त्रय डाक्टर गङ्गालाल तुलाधर, डाक्टर विजय पौडेल र प्रकाश ज्वालाले पाएका छन्। एक वर्षमा नेपालले 2 खर्ब 37 अर्ब रुपैयाँ आर्थिक सहायता लिएको छ। अर्थ मन्त्रालयका अनुसार नेपालले 93 अर्ब 30 करोड रुपैयाँ अनुदान सहयोग र 1 खर्ब 44 अर्ब 60 करोड रुपैयाँ ऋण सहायता लिएको हो। गत आर्थिक वर्षको अन्तिम त्रैमासिकमा मात्रै नेपालले 83 अर्ब 84 करोड अनुदान र 28 अर्ब ऋण सहायता लिएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। नेपाली बजारमा आज सुनचाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनतोलामा 500 रुपैयाँले घटेर 96,600 र तेजाबी सुन प्रति तोला 96,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोलामा 5 रुपैयाँले घटेर 1225 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। भोजपुरको साल्पा सिलिछो गाउँपालिकाले काठमाडौँमा एक दिने शिविर सञ्चालन गरेर नागरिकलाई सेवा दिएको छ। भौगोलिक रूपमा विकट रहेको गाउँपालिकामा वर्षातले यातायात सञ्चालनमा कठिनाई भएपछि नागरिकको सेवालाई ध्यानमा राख्दै काठमाडौँमा एक दिने कार्यक्रमको आयोजना गरिएको हो। जोरपाटीमा सञ्चालन भएको शिविरबाट करिब 150 जनाले विभिन्न खाले सेवा लिएका छन्। साउन 1 गते 4% हाराहारीमा रहेको कोरोना संक्रमण दर 3 गुणाले बढेको छ। पछिल्लो पटक संक्रमण दर 13% पुगेको छ। परीक्षण दर बढाउने हो भने संक्रमितको संख्या पनि बढ्ने स्वास्थ्य विज्ञ बताउँछन्। आगामी 2 साता संक्रमण दर उच्च रहने अनुमान गरिएको छ। अब पालो एभिन्यूज एट मौसमको।
हाल गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:45 भए भने सूर्यास्त साँझ 6:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।